यही रहेछ त ल महाकाडक यही रहेछ त धाप ड्याम त ल जिन्दगी मेरो जिन्दगी यस्तै रहेछ यार हेरेको हेरे यार त यार हाल्यो ढुङ्गाले हान्दिउँ क्या होइन औडा दिइरह यार मलाई देख्ने बित्तिकै तपाईँ एकदम भाइरल ल सबलाई वेलकम है मेरो भ्लगमा ल उनीहरू नै हो होइन मेरो गाइजहरू आजको अब हामी यहाँबाट हामी कहाँ जाने ल भनिदेऊ न अब सबजना भनिदेऊ न अलिक प्रनाउन्स गर्न गाह्रो भयो होला है र त्यहाँ गएर बबाल फिल गर्नुपर्छ सबजना होइन अब हामी एकछिन गाडी कुर्दैछौँ म बिच बाटोमा छु उभिएर सुइनी थिएँ तर मैले फाइनली अन्त गाडी चढिसक्यो ल झड ल अब यहाँबाट हामीले चाहिँ धापधामको लागि टिकट काट्नुपर्ने छ होइन माथि निकुञ्जको उता क्याम्पबाट त्यहीमा जाउँ है एकचोटि सनी ल लगिहालौँ सबलाई ल हिँड अगाडि हिँड ल आज चाहिँ अब हाम्रो ग्याङमा चाहिँ होइन बहिनीहरू पनि छ क्या बहिनीहरू चाहिँ अब हामीसँग ट्रेनिङ गर्थ्यो त्यही बहिनीहरू नै हो आज चाहिँ अब छुट्टै भइरहेछ है ल अब हामी चाहिँ यहाँ खाजा खानलाई छिरेका छौँ यति डाइट खाएर चाहिँ अब भित्र हामी माथितिर चढ्ने हो रमाइलो छ मलाई अलिक जाडो लागिरहेको छ हेर न के रे निकालिदिएछ उसले त ए थ्याङ्क यू ल थ्याङ्क यू ललिपप आइतिर यो खाएरै अब माथि डाँडा चढ्नुपर्छ रेडी गाइज है ल खोइ रेडी भन्दा नि कसैले हेर्दैन यार रेडी होइन त अब छु माथि 9:30 बजिसक्यो यार यो हामीसँग विदाउट टिकट छिरे हो है हाम्रो नेसनल पार्कभित्र स्नुप डग हुने भयो त यार लगाइदेऊ न एकचोटि कस्तो देख्छ यार अब हामी त्यहाँ मुनिबाट हिँड्दा थाक्दै यहाँ आइसक्यो होइन ल त्यहाँबाट धेरै नै हिँड्या त हो नि ल कस्तो बेइज्जत हान्ने छ्या हिँड्या हो नि अब अझै बाँकी छ हिँड्न कस्तो बेइज्जत हान्दियो नि मेरो छ्या छ मेरो बेइज्जत हान्दियो नि रिदिउँ क्या हो यहाँ ठोकेर भाइरल हुन्छ है फेरि भाइरल हो उसले गरेर म भाइरल हुने भयो सबजनाको यहाँ अब भिडियो सुट चलिरहेको छ नि त अब हाम्रो त होइन फेरि सिनेमेटिक बनाउनु लागेको एक्ज्याक्टली हाम्रो सिनेमेटिक चलिरहेको छ सो अब सिनेमेटिक त्यही भएर हामी फेरि ब्याक टु यतै आइसक्यो सबजना मोडलहरू हामी चाहिँ नि हिरोहरू अब म त फिल्म बनाउँछु कुन बेला हेर यस्तो दामी फिल्म बनाउँछु म हो फिल्म दामी बनाइदिने अब होइन हिरो नबन्ने मैले हिजो उसलाई पनि बुनलाई नि भनेको थिएँ म फिल्म बनाउँछु कुन बेला हेर भिलेन त होइन कसलाई भन्नु हौ सबजना हिरो छ यार ए रेडी हो ल यता त रेडी भइसक्यो अब उता ल हामीसँग यो कुकुर पनि हिँड्दा छ यार साथी हो यहाँ ए डेन्जर छ यार त्यो वन जङ्गल भएर हो होइन है क्यामेरामा चाहिँ नहेरौँ क्यामेरामा हेर बिग्रिन्छ यसरी भाडे कन्फ्युज भयो यार कहाँ यहाँ धापधाम त्यहाँ देखाएको छ जान्छ हो यो हिँड ल केही छैन यही बाटो जाँदा जस्तो लाग्थ्यो फेरि बिर्छ जाउँ गाइजी म त यसरीमा क्रिम सिम दल्दै होइन यहाँ हामीले डढ्यो भने त ल्याम्मै हुन्छ नि त फेरि जिन्दगी होइन एक्ज्याक्टली त्यस्तै हो फेरि पारा डढेर त्यहाँ गएर यार यहाँबाट अनि उता रुख्नेको एउटा फोटो यस्तो दामी आउँछ म चाहिँ हेर न पर्फेक्ट भ्यू थियो नि त्यसको त्यो त तर उनीहरूलाई उतै पोइन्टमा गएर हेर्नुपर्छ यार ए कहाँ गयो यार कस्तो चिन्ता लाग्यो यार त्यही होइन कस्तो फेरि कहाँ गइदियो क्या अब कसले कोअर्डिनेट गरे हो त्यहाँ अगाडि फेरि
ए केटाहरु यार फाइनली भेट्यो यार म यस्तो चिन्ता लागेको थियो यार तट कस्तो होपलेस बनाइदियो यार गाइजहरूले यार त्यस्तो नगरे हुन्थ्यो नि सोधेर डाँडाको मान्छेहरूलाई बोलाएर सोधेर हो अनि हामीले कति सोधेको होइन म त यार अब कस्तो खुसी भयो यार म त अघि त त्यहाँ केटाहरू नाच्दा त म एकछिन त नाच्न पनि नसकेँ कराउनु पनि नसकेँ कसम त्यस्तो भइसकेको थियो यार कहाँ गयो म त यो केटाहरूलाई सोध न छ्याङ खाएको त उत्रेको भने त्यही पनि यति चाखेको मात्र छ्याङ चाहिँ बोकेर ल्याएको छु कम्तावटा भयो यार अनि कस्तो अब सँगै हिँड्ने मान्छे अब कहाँ छुट्टिनु कस्तो हुन्छ अब कसैलाई ठाउँ थाहा छैन होइन बाटो पनि गाइज अब हामी चाहिँ अब यो डेस्टिनेसनमा पुगेको छ होइन यहाँबाट चाहिँ यस्तो लेखाएको छ के हिल्ने भन्ज्याङ होइन अनि हाइकिङ 1 किलोमिटर लेखाएको छ यहाँबाट चाहिँ अनि माथिबाट जानुपर्छ धाप ड्याम यहाँबाट माथि होइन कि यहाँबाट चाहिँ यतापट्टि सरी गाइज यार यतापट्टि जानुपर्छ है अनि हामी चाहिँ यहाँपट्टि रेस्ट लिइरहेको छौँ ल यहाँपट्टि हाम्रो सबजना गाइजहरू यही डेस्टिनेसनमा आउनु अनि यही लोकेसन हो टिकटकमा आउँछ कुन बेला आउँछ है कुन बेला यो म्यान जान्छ ल चन्द्र एउटा यो त मलाई हुन्छ ल म त माया झाक्ने यार हिँड्दा वाल भइसक्यो यार चट के गर्ने हो म त यार अब यो म अहिले यो बाटो हिँड्दैछु नि यो बाटोबाट 3 किलोमिटर समथिङ त्यहाँ हाम्रो त्यो बोर्डमा लेखिरहेको थियो सक्दिनँ म कहिले पुग्ने यार यत्रो हाइकिङ भने ओ यही हो क्या हाइकिङ भने होइन ए भिटामिन सिद्धियो ला अब त्यही किन्नुपर्छ अब म किन्छु नै किन्छु म मिठो छ नि है यो चाहिँ हामीले अलि धेरै किन्नुपर्ने रहेछ है हजुरले मलाई नभनिकन किन्छ कहाँ लेडिज गाइज सबजना लेडिजहरू थियो हो अनि तिमीले भन्नु पर्थ्यो नि त कहाँमै यतिले नि नपुग्दो रहेछ यार शीतल त यार 1 बोरा बोकेर आउनु पर्थ्यो 1 बोरा पनि 2 बोरा भिटामिन चाहिँ 2 बोरा भिटामिन त त्यहाँ पनि खोज्छु यार म 500 रुपियाँ लियो भने म किन्छु यार त्यहाँ भिटामिन चाहिँ तर त्यही रमाइलो भएर त्यही भएर दौडिनु सक्यो हामी भिटामिनले थाहा छ अबे हो नि तिमी प्रोफेसनल रहेछौ म सक्दिनँ तिमी प्रोफेसनल हो तर हामीले यतिले पनि उडाइरहेको छ यार यतिले उडाइरहेको छ हामीलाई त ए गाडी आयो यार गाडी आएर छ साइड लागौँ हामी यहाँबाट कति 1000 माथि पुगिसक्यो है उलाला म यो गाडी फालिदिउँ क्या उता भिरबाट फालिदिउँ म फालिदिउँ ढुङ्गाले हानिदिउँ क्या होइन औडा दिइरह यार उनीहरू गाडीमा चढ्यो भने पुरै हेप्दियो यार हामीलाई यार हामी हिँड्यो भनेर ए गाइज जोभन्दा अगाडि कोही छैन होइन ल खाउ त एकचोटि यो खाएर भयो भने हामीले भोक मेटाउनु पर्छ यार हो यही कुरा चाहिँ ठिक भन्यो तिमीले ठिक भन्यो यहाँ तिमीलाई फेरि भगमा यार अब तिमीले गर्दा मै भाइरल हुन्छ यार हो कति त्यो हुन्छ नि पिसाब पनि च्यापेर बस भन्छ है
सक्नु पर्यो हो कति भन्छ नि एक बन्द आँटिसक्यो हिँडेकै रहेछ यार हामी त ए सब कर्नर देखिदिउँ न ए मात्र डक्स त्यो यार यो बाटो डिजे डान्स छ यार बबाल लाग्छ डेन्जर लाग्यो यार थाक्यो बौला भइसक्यो म के गर्नु हिँड्दा हिँड्दा हाइकिङ भने यही नै हो फेरि तर यो भएन भने रमाइलो हुँदैन म चाहिँ के गर्ने यो माथि माथि डाँडा डाँडा हुँदा देख्नु होला मेरो ब्याकग्राउन्डमा पछाडि डाँडा छ बल्ल बल्ल पुग्नु लागेको छु 3 किलोमिटर त्यहाँ तलबाट मैले हेरेको होइन 3 किलोमिटर भन्दा छ के हो यो लट्ठी निकालौँ क्या हो यसरी हिँडौँ न मेझकन लु को आउँछ यसरी पानी नपरोस् पानी चाहिँ नपरोस् धाप ड्यामसम्म पुगौँ त्योभन्दा अगाडि अघि आम्बो यार पाँदामला जस्तो भइसक्यो थियो यार त्यहाँ अगाडि जाँड भयो भने चाहिँ खाइदिन्छु म जाँड किनेर खानुपर्छ यार यत्रो बाटो हिँड्छु क्या आम्बो अहिले म होइन अब यस्तो ठाउँ आइपुगिसकेँ होइन धाप ड्यामको त अनुहारै देखाएको छैन मैले कहाँ हो यो धाप ड्याम भनेको कुरा होइन यस्तो ल भ्यू यस्तो देखाउँछ होइन तपाईँहरूलाई जुम गरौँ गरेर देखेँ लु हेर्नु कहाँ छ यो धाप ड्याम कहाँ छ के कहाँ म यस्तो ठाउँ आइपुगिसकेँ होइन 2 बजिसक्यो क्या अब दिउँसोको 9 बजेबाट त हामी सुन्दरी जलबाट हिँडेको 9, 10, 11, 12, 1, 2 यत्रो हिँड्छ क्या अब ए मा यही रहेछ त ल मा कहाँ डक्छ यही रहेछ त धाप ड्याम त ल मा जिन्दगी मेरो जिन्दगी यस्तै रहेछ यार यही रहेछ त अगाडि म त कहाँ उता पो हेरेर बसेँ यार आम्बो धाप ड्याम यही त रहेछ ए फाइनल्ली पुग्यो यार धाप ड्याम यार भाइरल गरिदियो यार यो भिडियो यार आम्बो यार ल आम्बो यही रहेछ ल म त कहाँ उता उता हेरेको यार कहाँ डाम उता उता पर कहाँ छ ल हेर भने आमा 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 म त यही रहेछ म त कति हिँड्ने भनेर म त आम्बो पौडी नखेल्ने मलाई पौडी खेल्नु दिएको त खेल्थेँ आम्मा यार त्यहाँ यही रहेछ यार म त उता उता हेरेको यार त्यहाँ यस्तो स्यावेज पनि भयो यार म त पाखे भयो यार त्यहाँ आम्बो पाखे भयो यार म त यार हैट यही रहेछ यार म त यो कति हिँड्ने जस्तो लागिसकेको थियो यार आम्मा छ्या लु गाइस यार अब फोटो किन्नुपर्छ म त फोटो किन्ने एउटा डल्लै फोटो दामी यही रहेछ यार म त ह्याप्पी भयो यार आम्बो त्यहाँ यत्रो हिँडेर आइसक्यो यार म त हेरेको हेरेँ यार म त यार बास दामी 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 यार पौडी खेल्नु पाएको त यार पौडी खेल्नु पाएको त दामी हो यार फाइनली म पुगिहालेँ यार धाप ड्याम यार बुनु तिम्रो कारणले आऊ म कस्तो लागिरहेछ दामी लागिरहेछ दाइ भएको के काम छ अनि हो नि आमामा तपाईलाई कस्तो लाग्यो त मेरो कुनै शब्दै छैन यार शब्द हो निशब्दै नसोचेको ठाउँ यार म त कहाँ डाँडा पारी हेरेको पर पो हेरेको त उता पर हेरेको यता पर पो रहेछ आम्मामा खोइ गाइस कस्तो दामी है यो फेरि पानीको आवाज पनि मिठो के तपाईले मलाई थ्यांक यू भन्नु पर्यो तिमी त्यसरी स्क्याम नहान न फेरि मलाई धन्यवाद पनि काफी छैन है छैन नि चक्लेट खाइछ अब चक्लेट मैले दिएको फेरि
खोइ ल्याउ थ्याङ्क यू खोइ ओइ अरू गाइजहरू यार फोटो खिचे भयो त त्यहाँ हुनु उता गएर बसौँ ल हिँड के गर्नु हो बहिनीसँग हिँड्नु पर्यो यो त हाम्रो फेरि गाड हो नि त हेट पट्टु तानिदिन्छ क्या उनीहरूको बिस्तारी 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 सक्छ नि जान यस्तो डेन्जर बाटो छ यार उता पर जान लागेको है हामी चाहिँ सक्छ जानुलाई म त खाली खुट्टा हिँडेछु मेरो जुत्ता चाहिँ मेरो ब्यागमा छ क्या ब्याग होइन मसँगै ग्याजेटहरू यहीँ छ जाउँ अनि हाम्रो अगाडि कुकुर पनि छ ऊ वहाँ सुन्दर जलदेखि मस्तले हिँडेर आएको थियो मुनिदेखि है ए गाइज यार गाइजहरू छुट्टिन्छ कि एकचोटि डाइभ हान्नु पर्छ है यहाँ हजुर ए पाउँछ डाइभ हान्नु डाइभ हानिदिउँ क्या रोक ल म जाँदैछु है त्यहाँ ए टाउको ठोकेर फेरि कहाँ होला हामी उता पर कहाँ छ डाइभ हान्नु जम आता डुङ्गाले घोच्यो यस्तो बाटो यार जम बाटो यस्तो धराप छ के गर्ने पानी छ्याप्ने हो क्या योभन्दा बढी म गर्दिनँ कानमा पानी पस्यो माका डग योभन्दा बढी गर्दिनँ म ल गाइस यार पौडी पनि खेल्यो बाबाले खेल्यो होइन यार म त योभन्दा सक्दिनँ यार जाडो लाग्यो जाडो यस्तो डेन्जर छ कि यहाँ शीतल हावा यस्तो शीतल हावा लागिसक्यो होइन सुसान ल हेर सुसानको चाहिँ यहाँ खुट्टामा यस्तो प्यान्ट लिएर हाल्नु परिरहेछ प्यान्ट चाहिँ गयो ल उसको चाहिँ अब बहिनीहरूलाई यहाँ चटपटी बनाउनु दिनुपर्छ कस्तो जाडो भयो क्या काँडा उम्रेको यार हातमा कस्तो मजा दोस् यार बवाल उड्यो यार उसको खुट्टा जुत्ता प्याक गरौँ आम्बो ल सबजना ल ए चटपटे मेकिङ भाइरल गरिदिनु है तिमीले गरेर मै भाइरल हुने भयो हुन्छ जाने हौ हुन्छ मलाई देख्ने बित्तिकै तपाईँ एकदम भाइरल हामी तिमीलाई देखेर अब मेरो भ्युअर्सहरू अब अम्मै कति पट्टियो ए हालिदिन्छु म ल हालिदिन्छु झन् हालिदिने ल कस्तो जाडो भएको दाइ जाडो यार यो ठाउँ त आम्मा उता पर त्यो हिमाल देखिन्थ्यो होइन छैन त्यहाँ हिमाल देखिन्थ्यो क्या त्यहाँ पर हिमाल देखिन्थ्यो तर यो वेदरले गर्दाखेरि देख्न पाएन अझै मलाई जाडो लागिसक्यो जाडो खोइ कुन ए गाइस आऊ त ल है आमा खोइ ल है ल रेडी 1 यहाँबाट यसरी ब्याकमा रेडी 1 2 ल आउँछ नि